च्याप्टर 4 सम्म आउँछ मैले त्यो भन्दिनै हाले तिमीहरुलाई च्याप्टर 4 सम्म आईआरआर सम्म आउँछ बीवाईसी रेशियो पनि आउँदैन है त्यहाँसम्म आउँछ 25 मार्क्स को एक्जाम हुन्छ है म लेख्दिम ल त्यहाँ नोटिसमा खै त रेकर्डै हुन मान्दैन त के हो भइरा त सर घुमै छ त रेकर्डिङ भएर बल्ल बल्ल है बल्ल यहाँ पनि भयो ल ओके अब हामीले के अरे प्रपर्टिजहरूको बारेमा डिस्कस गर्यो तिमीले क्वेशन्स हेर्यो भने सायद यस्तो क्वेशन टिओसीको म्यामले क्वेशन हालिदिनु भएको छ तिमीले हेर्दाखेरि के अरे रेगुलर सेट्स आर क्लोज अन्डर युनियन क्लोज अन्डर इन्टरसेक्सन क्लोज अन्डर कम्प्लिमेन्टेसन क्लोज अन्डर क्लिन क्लोजर भनेर चाहिँ यस्तरी काइन्डको क्वेसन सोध्छ सधैँ सोधिरहेको क्वेसन चाहिँ मिस भएको छैन अहिलेसम्म होइन ठिक छ अब बाँकी रहेको तिनवटा पढ्नौँ होइन अब बाँकी रहेको हामी चाहिँ तिनवटा के अरे प्रपर्टिजहरू पढौँ अब बाँकी रहेको भनेको रिभर्स छ होइन रिभर्स ल अलिकति ठुलो भयो रिभर्स अब रिभर्स भनेको हामीलाई थाहा छ नि होइन जस्तो हाम्रो कम्प्लिमेन्ट र रिभर्समा अलिकति फरक छ है फेरि हामीलाई रिभर्स भनेको कम्प्लिमेन्ट जस्तो लाग्छ त्यो के हो रहेछ अब म यहाँ बस्छु एकैताल ल अब बाँकी रहेको भनेको हाम्रो रिभर्सल REVERSAL ल अब यसले के भन्छ भने रेगुलर ल्याङ्ग्वेज आर अल्सो क्लोज अन्डर रिभर्सल भन्दैछ होइन रेगुलर ल्याङ्ग्वेज आर अल्सो क्लोज अन्डर रिभर्स अर रिभर्सलमा पनि के हुन्छ अरे के अरे रेगुलर हुन्छ अरे अब पहिला रिभर्स भनेको के हो होइन रिभर्स भनेको के हुन्छ भने सपोज मेरो एउटा ल्याङ्ग्वेज यल छ अरे होइन ल्याङ्ग्वेज एल छ अरे त्यसमा मेरो ल्याङ्ग्वेजहरू भनेको 0 1 होला होइन 1 0 होला 1 1 यस्तो राखौँ न 0 1 राखेँ ल 1 1 राखेँ अनि 1 0 1 राखेँ 1 0 0 1 राखेँ यो त फेरि ल 1 0 0 राखेँ त्यसपछि 1 1 0 0 यस्तो राखेँ ल हो मैले यसको रिभर्स देखाउनु पर्यो भने मैले माथि यसरी आर लेख्छु होइन यो सायद थाहा छ होला तिमीलाई हो अब यसको रिभर्स भनेको ठ्याक्कै यसलाई उल्टाउनु त हुने अब भनेको 1 0 हुनुभयो होइन अब यो 1 1 भनेको चाहिँ के भयो 1 1 नै भयो होइन रिभर्स गर्दाखेरि यो 0 यो के हुने भयो 0 0 1 हुने भयो होइन अनि यसको रिभर्स गर्यो भने मैले के हुन्छ 0 0 1 1 हुन्छ ल यो त तिमीले बुझेको छ सिम्पल भयो त होइन यो त बुझ्छ कुनै पनि स्ट्रिङको हो कुनै पनि ल्याङ्ग्वेज हो कोही के सोधिरहेको कसैले म्युट गर म्युट गर कसको म्युट भएको छैन ल है म्युट भएछ ओके ल मैले के भनेछु भने रिभर्स प्रपर्टी भनेको चाहिँ कस्तो छ भने कुनै पनि एउटा स्ट्रिङको ल्याङ्ग्वेजको कस्तो ल्याङ्ग्वेज छ भन्दा 0 1 छ 1 1 छ 1 0 0 छ अनि 1 1 0 0 छ मैले यसलाई उल्टो बनाइदिनु क्या रिभर्स भनेको उल्टो बनायो भने यसलाई उल्टो बनायो भने के हुन्छ 1 0 हुन्छ यसलाई 1 1 नै हुन्छ यो 0 0 1 हुन्छ यो 0 0 1 1 हुन्छ हो अब यो पनि रेगुलर हुन्छ भन्ने छ क्या हाम्रो ल्याङ्ग्वेज चाहिँ यो हो होइन अब यो चाहिँ रेगुलर नै छ होइन यसलाई पनि रेगुलर हुन्छ भनेर चाहिँ के गर्नु प्रुभ गर्नु होइन ठिक छ है हाम्रो ल्याङ्ग्वेज के हुनसक्छ एउटा नल स्ट्रिङ हुनसक्छ होइन यो तिमीलाई थाहा छ त पढेकै कुरा हो यो नल स्ट्रिङ हुनसक्छ एम्प्टी ट्रान्जेक्सन हुनसक्छ अरू एउटा चाहिँ कुनै हुन्छ एउटा केही ए आएको हुनसक्छ होइन यस्तो ए 0 1 आएको चाहिँ हुनसक्छ एउटा हाम्रो ल्याङ्ग्वेज हामीले चाहिँ के सो गर्नु पर्यो भने यहाँले लेखिदिउँ यसलाई पनि के सो गर्नु पर्यो भने यस्तो ल्याङ्ग्वेजहरू रेगुलर छ भने हाम्रो त्यसको रिभर्स पनि के हुन्छ रेगुलर हुन्छ भने यो एक्जाम्पलहरू चाहिँ तिमीहरू टिपिराख है एक्जाम्पलमा नोटमा नहुन सक्छ नोटमा छैन जस्तो लाग्छ मान्छेमा कुनै कुनै छ कुनै कुनै छैन होइन एक्जाम्पलहरू चाहिँ मैले के अरे रिफरेन्स लिएर गरिरहेको छु त्यही भएर एक्जाम्पल चाहिँ नहुन सक्छ है यो पनि के गर्नु पर्यो सो गर्नु पर्यो होइन अब सो गर्ने स्टेप्सहरू के छ भन्दाखेरि स्टेप्सहरू के छ भन्दाखेरि फर्स्टमा के गर्ने रे एउटा इनिसियल स्टेट हुन्छ नि मैले यहाँ यसमा लेखेँ ल स्टेप्सहरू ठ्याक्कै स्टेप्सहरू बुझेपछि यो गर्न सजिलो छ ल हेर फर्स्टमा के गर्ने भन्छ नि होइन मेक इनिसियल स्टेट अफ एल भनेको हाम्रो जुन चाहिँ के अरे ल्याङ्ग्वेज हुन्छ नि जुन चाहिँ हाम्रो जुनलाई हामीले चाहिँ के गर्नु पर्छ रिभर्स गर्नुपर्छ त्यसलाई चाहिँ के गर्ने रे एल एज फाइनल स्टेट गर्ने रे हेर अहिले एक्जाम्पल गरेपछि बुझ्छ के भन्न आएको छ होइन त्यसपछि के गर्ने रे फाइनल स्टेट अफ एम यसले भन्नु फाइनल स्टेट अफ एल बिकम के भन्छ यो अब इनिसियल स्टेट INITI इनिसियल स्टेट हुनु पर्यो ठिक छ थर्डमा रिभर्स डिरेक्सन अफ एजेस एकदम सजिलो छ क्या एजेस अफ एम टु मेक एल लेख्दिनँ कस्तो यम यल टु मेक एल को पावर आर
एलको पावर है, एलको पावर आर, पावरमा लेख्न नमिल्ने रहेछ यहाँ, एलको पावर आर। ल एलको पावर आर भनेको रिभर्स है। फोमा के गर्ने रहेछ, नो चेन्ज इन लुप, लुपमा लुप छ भने कोही पनि नो चेन्ज सिएच, नो चेन्ज इन लुप है, एन्ड रिमुभ, आरइएमओभी, रिमुभ अननेसेसरी स्टेट्स। ल हेर, हाम्रो यसमा गर्नुपर्ने यो है। अब यहाँ हेर्दाखेरि के हो भन्ने जस्तो लाग्छ हुन्छ होला। एउटा इक्जाम्पल गरेपछि चाहिँ तिमीहरू हेरेर कस्तो क्लियर हुन्छ। के गर्ने भन्छ भन्दा, मेरो एउटा ल्याङ्ग्वेज छ अरे, यल भन्ने ल्याङ्ग्वेज छ भने त्यसको के गर्नु पर्यो रे, इनिसियल स्टेटलाई चाहिँ के गर्नु पर्यो रे, फाइनल स्टेट बनाउनु पर्यो होइन। इनिसियल स्टेटलाई के गर्नु पर्यो, फाइनल स्टेट गर्नु पर्यो, अनि फाइनल स्टेटलाई के गर्नु पर्यो, फेरि इनिसियल स्टेट गर्नु पर्यो फर्स्टमा टास्क। तिम्रो यल भन्ने ल्याङ्ग्वेज छ भने मैले के गर्नु पर्यो, त्यसको फाइनललाई चाहिँ इनिसियल बनाउनु पर्यो रे, इनिसियललाई चाहिँ फाइनल बनाउनु पर्यो। हिजो कम्प्लिमेन्ट र मान्छेले कम्प्लिमेन्ट र रिभर्स एउटै जस्तो मान्छ है। कम्प्लिमेन्ट भनेको चाहिँ त्यो बाहेक सबै आउनु पर्यो होइन। जस्तो मैले होइन, मेरो कम्प्लिमेन्ट निकाल्दा चाहिँ मेरो 1 र 2 को मैले कम्प्लिमेन्ट निकाल्दैछु, मेरो सेट चाहिँ 1 देखि 5 छ भने 1 र 2 बाहेक सबै आउने मेरो के हो, कम्प्लिमेन्ट हो। रिभर्स भनेको के हो भने 1 र 2 यसरी आएको छ भने 2 र 1 यसरी आउनु पर्यो। त्यही भएर रिभर्स र कम्प्लिमेन्टमा हल्का फरक छ। हामीले कम्प्लिमेन्टमा के गर्थ्यो, एउटा गोलो भयो भने यसलाई सबैलाई डबल गोलो बनाएको थियो, जुन डबल गोलो थियो होइन, जुन फाइनल स्टेट थियो त्यसलाई हामीले के गरिरहेको थियो, सिङ्गल एउटा स्टेटमा चेन्ज गराएको थियो होइन। यो भनेको हाम्रो स्टेट हो, यो भनेको हाम्रो फाइनल स्टेट हो। अब यहाँ चाहिँ के गर्नु पर्यो भने जुन मेरो फाइनल स्टेट छ त्यसलाई चाहिँ मैले इनिसियल, जुन मेरो फाइनल स्टेट छ त्यसलाई चाहिँ मैले इनिसियल स्टेट बनाउनु पर्यो रे, जुन चाहिँ मेरो इनिसियल स्टेट छ त्यसलाई मैले के बनाउनु पर्यो, फाइनलमा। यसमा चाहिँ अरू चेन्ज हुँदैन है। यो अरू स्टेटहरू छ भने जस्तो मेरो यो एउटा स्टेट यो छ, अनि यहाँबाट यो गएको छ, फेरि यहाँबाट गएको छ, अनि यहाँबाट म फाइनलमा पुगेको छु भने त्यो कम्प्लिमेन्टमा के हुन्थ्यो, यसलाई पनि डबल बनाउँथ्यो, यसलाई पनि डबल बनाउँथ्यो, यसलाई पनि डबल बनाउँथ्यो, यसलाई सिङ्गल बनाउँथ्यो, सबै स्टेटहरूलाई चेन्ज गर्थ्यो। यहाँ चाहिँ के हुनु पर्यो भने जुन चाहिँ इनिसियल स्टेट छ त्यसलाई चाहिँ फाइनल बनाउनु पर्यो रे, जुन चाहिँ फाइनल छ त्यसलाई के गर्नु पर्यो रे, इनिसियल भन्नु, एउटा मात्र गोलो बनाउनु है। अनि के भन्छ, रिभर्स डिरेक्सन पनि के गर्नु पर्यो, रिभर्स हुनु पर्यो रे होइन। अब ए र बीबाट सेलेक्ट भयो, एबाट ए पछि बी आएको छ भने अब त बी पछि ए आउनु पर्यो, त्यही भएर के हुनु पर्यो रे, रिभर्स पनि हुनु पर्यो रे। अनि फाइनली नो चेन्ज इन लुप, कुनै लुपहरू छ भने त्यसमा केही चेन्ज गर्नु पर्दैन। अनि अननेसेसरी स्टेट्स भनेको छ, अननेसेसरी स्टेट्स भनेको थाहा छ कि थाहा तिमीलाई? सपोज तिमीले यो डिस्क्रिटमा सायद पढेछ होला होइन, मेरो सपोज कस्तो पातल लेखेको फेरि यसले ल, अर्को बोर्ड खोलम ल, यहीँ लेखिदिन्छु ल। अननेसेसरी कस्तो पातल लाग्यो फेरि यो है। अब अननेसेसरी भनेको के हो है, अननेसेसरी स्टेट्स भनेको, अननेसेसरी स्टेट भनेको पहिला त्यो पनि बुझिहालौँ है। कुनै पनि मेरो एउटा स्टेट छ अरे है, अहिलेसम्म हामीले डिएफएमा के गरिरहेछ, अननेसेसरी स्टेप भनेको कस्तो हुन्छ यहाँ भनिदिएको छु है। ल यो गइरहेछ, यो म फाइनलमा पुगिरहेको छु, ठिक छ है। अब सपोज एउटा स्टेट यस्तो छ अरे, एउटा स्टेट यस्तो छ अरे कि यहाँ एउटा स्टेट छ अरे, सपोज यहाँबाट चाहिँ यहाँ गएको छ अरे हो, यहाँबाट चाहिँ यहाँ गएको छ यो, तर यो के होइन, इनिसियल स्टेट होइन र यो इनिसियल स्टेट चाहिँ यो हो मेरो है। अनि तर फेरि यहाँबाट पनि म यहाँ पुगेको छु भनेर एउटा स्टेट देखाइरहेको छ है, ठिक छ। अब म यहाँ ए आयो भने यहाँ जान्छु रे, बी आयो भने म यहाँ जान्छु रे, अनि ए र बी जे सुकै होस् म यहाँ बस्छु भनेको छ है। अब हेर, अननेसेसरी स्टेट भनेको चाहिँ के हो भने जुन त्यस्तो खाले स्टेट जुन जहाँसम्म पुग्नलाई हामीसँग के छैन, पाथ अभाइलेबल छैन है। यस्तो खाले स्टेट जहाँसम्म पुग्नलाई हामीसँग के छैन, पाथ अभाइलेबल छैन, दे आर कल्ड अननेसेसरी स्टेट्स। अब यो हेर, यो स्टेटमा हामी कहाँबाट पुग्ने, हाम्रो डिरेक्सन त यहाँबाट यहाँ छ, तर हामी त यहाँ यो डिरेक्सनमा यो स्टेटमा त हामी के गर्न सकिँदैन, पुग्न सकिँदैन होइन। मैले भनेको कुरा बुझ्यो नि, दोज स्टेट्स आर कल्ड अननेसेसरी स्टेट इन विच वी कान्ट रिच होइन। हामी चाहिँ के गर्न सक्दैन, त्यो स्टेटसम्म के गर्न सकिँदैन, पुग्न सक्दैन होइन। कुनै पनि पाथ पोसिबल छैन भने त्यसलाई हामी के भन्छ, अननेसेसरी स्टेट भन्छ। त्यस्तो छ भने पनि के गर्नु पर्यो, हटाउनु पर्यो होइन, त्यस्तो छ भने पनि हटाउनु पर्यो भनिरहेको छ है। ल हेर, एउटा इक्जाम्पल गऱ्यो भने तिमीहरू बढी क्लियर हुन्छ। सपोज मेरो एउटा के अरे एउटा ल्याङ्ग्वेज चाहिँ कस्तो छ भन्दा, एउटा सुरुमा पहिलाकै इक्जाम्पल लिएँ मैले, ए प्लस बीको के रहेछ, एस्ट्रिक रहेछ। ल यो रहेछ मेरो, ठिक छ। अब मैले यसको बनाउनु पर्यो रे, पहिला यसको मैले के बनाउनु पर्यो, फाइनाइट अटोमाटा। फाइनाइट अटोमाटा बनाउन तिमीहरूलाई अब एक्सपर्ट भइसक्यो होला सायद, अनि यो बनाउन आउँछ होला होइन। सुरुमा के आउनु पर्यो, यो इनिसियली एउटा स्टार्ट भयो होइन, इनिसियल स्टार्टलाई मैले यसलाई Q0 मान्दै होइन, Q0 मान्दै। ए आउँदाखेरि म अर्को स्टेटमा पुग्नु पर्यो, द्याट इज माई Q1।
हैन जत्र एबीसीडी मान्ने पनि हुन्छ Q1 अनि के गर्नु पर्यो रे म के गर्नु पर्यो यसपछि म ए र बी जे सुकै आओस् त्यसपछि म के हुन्छ रे यही पर्यो रे सो दैट यो मेरो के नै भयो फाइनल स्टेटै भयो है सो दैट यो मेरो के भयो फाइनल स्टेट भयो यो यसको लागि यो भयो अब हामीले के गर्नु पर्यो भने यल आर निकाल्नु पर्यो यल को पावर आर निकाल्नु पर्यो रे यल आर पनि के हुनुपर्छ रेगुलर हुन्छ भनेर हामीले के गर्नु पर्यो प्रुफ गर्नु पर्यो हैन प्रुफ गर्नु पर्यो ठीक छ अब हेरौँ यसको लागि के गर्ने भनेछ भन्दै यसको इनिशियल स्टेट भनेको Q0 हो मैले के गर्नु पर्यो मेरो स्टेप्सहरु सम्झ मैले के गर्नु पर्यो भन्दाखेरि यसको इनिशियल स्टेट यो हाम्रो यल हो नि त यो हाम्रो यल हो हामीले एलआर को लागि काम गर्छ भने यसको इनिशियल स्टेटलाई मैले के गर्नु पर्यो फाइनल स्टेट बनाउनु पर्यो रे ल बन्यो है अब यसको फाइनल स्टेटलाई के बनाउनु पर्यो इनिशियल स्टेट बनाउनु पर्यो रे यो इनिशियल स्टेट बनाउनु पर्यो ल ठीक छ यो भन्यो लुपलाई के गर्नु भएन चेन्ज गर्न भएन ल लुपलाई मैले के पनि गरेन चेन्ज चाहिँ के चेन्ज गरेन ल ठीक छ लुपलाई मैले के गरेन चेन्ज गरेन है अनि के गर्नु पर्यो रे डिरेक्सन पनि के गर्नु पर्यो उल्टो गर्नु पर्यो हैन डिरेक्सन पनि उल्टो गर्नु पर्यो भनेपछि यहाँबाट यता आउने भयो योबाट यता त हुँदै हुनु भएन हैन यो हटाइदिए पनि भयो यो हटाइदिए पनि भयो ल डिरेक्सन यताबाट यता कता जाने हैन यो हटायो अनि अब इनिशियल स्टेट चाहिँ हाम्रो यो भयो हैन इनिशियल स्टेट चाहिँ हाम्रो यो भयो ल अनि ल ए आउँदा चाहिँ हामी यता जानु पर्यो ल यो यही भयो बुझ्यो बुझ्यो कि नै तर यसमा अझ एउटा कुरा मिसिङ छ एउटा कुरा अझै मिसिङ छ मैले बनाएको छैन हैन के भन्दा छ भने मेरो ए बाट सुरु हुनुपर्छ भनेपछि त मेरो बी आयो भने त म डेड स्टेटमा पुग्नु पर्यो नि मैले त्यो चाहिँ बनाएन छैन बी आयो भने के हुनु पर्यो डेड स्टेटमा पुग्नु पर्यो नि डेड स्टेटमा पुग्नु पर्यो हैन अनि त्यसपछि जे सुकै आओस् ए र बी जे सुकै आओस् यो यही बस्छ हैन ए बाट सुरु हुनुपर्छ त बी बाट सुरु हुनै पाएन नि त हैन यो माथिको चाहिँ एनएफए हो ठीक छ तर मैले डीएफए बनाए भने डीएफए को केसमा भने मैले बी आयो भने के हुनुपर्छ म डेड स्टेटमा पुग्नुपर्छ और बी बाट के हुन कहिले पनि सुरु नै हुँदैन हो अब यसको लागि पनि हेर्यो भने यसको लागि पनि बनाउनु यो त हाम्रो स्टेट हो नि त यो हाम्रो इनिशियल स्टेट हो त हैन नि त इनिशियल स्टेटलाई त मात्र हामीले फाइनल स्टेट बनाउनु पर्यो त्यही भएर यो केसमा चाहिँ कस्तो हुन्छ भन्दा यो एज इट इज हुन्छ यसको डिरेक्सन मात्र चेन्ज हुन्छ के डिरेक्सन चेन्ज भयो भने हामीले यहाँबाट यहाँ दिनु पर्यो हैन अब यो बी आउँदाखेरि आउनु पर्यो लुप त केही पनि चेन्ज हुने भएन ए र बी हेर मैले अघि भनेको जस्तो के छ ठ्याक्कै हेर ठ्याक्कै अघि मैले भनेको के छ नि यहाँबाट हामी यहाँ जान्छौँ तर यहाँ जाने के छैन पाथ अभाइलेबल छैन सो दैट यसलाई मैले के भन्न सक्छु अननेसेसरी के भन्न सक्छु स्टेट भन्न सक्छु त्यही भएर मैले यसलाई कम्प्लिटली रिमुभ गरेर मैले यसलाई चाहिँ यस्तो लेख्दै पनि हुन्छ राखे पनि के हुन त हुँदैन हैन केही फरक चाहिँ पर्दैन तर त्यो किन चाहिन्छ हैन हामीले के बेकारमा एउटा स्टेट बढाइदिएको मात्र जस्तो भयो हैन सो दैट मेरो फाइनल हैन फाइनल चाहिँ यो भयो यो पनि के हुन्छ रेगुलर किन बिकज आई क्यान मेक फाइनाइट अटोमाटा अफ दैट रेगुलर ल्याङ्ग्वेज सो दैट इट इज also called as रेगुलर ल्याङ्ग्वेज ठीक छ है बुझ्यो हजुर अननेसेसरीको फेरि भन्नु न अननेसेसरी स्टेट भनेको जुन ठाउँमा पुग्नलाई हामीसँग पाथ छैन के ल म अर्को एउटा एक्जाम्पल अझै अर्को एक्जाम्पल दिउँ हैन सपोज एउटा यस्तो ठाउँ छ हैन यहाँ छ एउटा स्टेट यस्तो छ यो फाइनल स्टेट छ हैन एउटा स्टेट छ यस्तो ठीक छ है ल है यो छ हैन ल ठीक छ ल है ल एउटा यस्तो छ अरे ल यो ए भयो यो बी भयो ए भयो बी भयो हैन अब तिमी इनिशियली ए बाट स्टार्ट भइराछ और ए बाट पनि स्टार्ट गर्न सक्छौ और बी बाट पनि तिमी के गर्न सक्छौ स्टार्ट गर्न सक्छौ यो केसमा त हैन ए बाट पनि स्टार्ट गर्न सक्छौ बी बाट स्टार्ट गर्न सक्छौ तर मैले ए र बी बाट स्टार्ट नगरिकन मैले यहाँबाट गर्दै हैन मैले सी बाट स्टार्ट गर्दै यो डी भयो यो मेरो ई भयो हो अब तिमी त यो इनिशियल स्टार्ट भएको त फेरि यहाँबाट यो ए मा त हामी पुगि नै हाल्छौँ सुरुमा हैन ए मा त पुगिहाल्छ तर मैले इनिशियल स्टार्ट चाहिँ यसलाई मानेको छैन मैले इनिशियल स्टार्ट कोलाई मानेको सी लाई मानेको हो सी बाट अब तिमी त स्टार्टिङ सी बाट हुने हो नि त सी बाट अब बल्ल ट्रेस गर्दै जाने हो नि त पाथहरु सी बाट डी मा पुग्छ ओके डी हाम्रो डी मा म पुग्न सकिरहेको छु सी बाट डी मा पुगेपछि डी बाट म कहाँ पुगिरहेको छु ई मा पनि म के गरिरहेको छु पुगिरहेको छु अब सी बाट म ए मा पुग्न सक्छु सक्दिन त सक्छु त सक्दिन नि किनकि यो डिरेक्सन यता छ म ए बाट चाहिँ सी मा आउन सक्छु तर सी बाट ए मा जान सक्दिन सो दैट म ए मा रिच गर्न सकिदिन यो मेरो के भयो अननेसेसरी स्टेट भयो सिमिलरली म सी बाट डी मा त आउँछु डी बाट फेरि बी मा पनि जान सक्दिन सो दैट यो पनि मेरो के भयो अननेसेसरी स्टेट भयो क्या यस्तो छ भने के गर्न सकिन्छ त्यसलाई रिमुभ गर्न सकिन्छ भने है ठीक छ बुझ्छौ अब बुझेछु हैन अब यस्तो एउटा जस्तो तिमीहरुको के रे एउटा तीनटा मैले एउटा के रे यस्तो अझै अर्को तरिकाबाट पनि बुझाउन तिमीलाई हैन
तीनटा केस लिएर हैन तीनटा केस के लिए भन्दाखेरि मैले के भन्दा छु भन्दाखेरि मेरो R1 मेरो के रे R1 R लेखौँ न R1 भन्दा नि R मेरो रेगुलर ल्याङ्ग्वेज हो भने मैले के गरिरहेको छु यसको के प्रुभ गरिरहेको छु भन्दाखेरि युनियन के हुन्छ यसको रेगुलर हुन्छ भन्यो भने मैले R बारको हैन जुन चाहिँ मेरो यो हो नि हैन जुन चाहिँ मैले रिभर्स गरेँ भने त्यसको पनि मैले युनियन निकाल्यो भने के हुन्छ रे रेगुलर नै हुन्छ हैन R1 र R2 लेखौँ है यो पनि हुन्छ रे जे कुरा तिमीले यो रेगुलर ल्याङ्ग्वेजमा गर्छ नि ल्याङ्ग्वेजमा गर्छ त्यसको रिभर्स निकालेर गरे पनि त्यही नै हुन्छ रे त्यो सपोज मेरो दुईटा R1 र R2 छ रे मैले त्यसको रिभर्स निकालेर युनियन गरिदिएँ भने पनि के नै हुन्छ रे फेरि त्यो पनि रेगुलर हुन्छ रे ठ्याक्कै यता रेगुलरको केसमा जस्तो सपोज अब मैले अब दुईटाको कन्क्याटिनेट गरेँ R1 डट R2 गरेँ कन्क्याटिनेट गरेँ भने के हुन्छ रे मैले रिभर्स गर्दाको कन्क्याटिनेट पनि रेगुलर नै हुन्छ रे R1 को R डट R2 को R वेयर R को पावर R भनेको रिभर्स गरेको क्या त्यो पावर R भनेको चाहिँ के गरेको रिभर्स गरेको हैन ठिक छ अनि R को हामीले के गरेको थियो भन्दाखेरि क्लीन क्लोजर गराएको थियो हैन क्लीन क्लोजर गराएको थियो R1 को मैले क्लीन क्लोजर निकाल्छु भने मैले रिभर्सको क्लीन क्लोजर निकाल्दा पनि मेरो के नै हुन्छ रे रेगुलर नै हुन्छ रे R को पावर R को क्लीन क्लोजर पनि के हुन्छ रेगुलर नै हुन्छ भन्ने केसेसहरु यस्तो अराइज हुन सक्छ ठिक छ अब तिमीहरुलाई चाहिँ पिक्चरबाट देखाउने भए यसलाई चाहिँ पिक्चरबाट देखाउने भए कस्तो भन्न सकिन्छ भने सपोज अस्ति जस्तो पिक्चर हैन एउटा मेरो एउटा यस्तो छ रे हैन जहाँ चाहिँ के छ यो मेरो के हो इनिशियल स्टेट हो हैन यो मेरो इनिशियल स्टेट हो यो छ स्टेटहरु यहाँ पक्क धेरै नै छ यसको डाइरेक्सन यहाँबाट यहाँ छ अनि यो यहाँबाट यहाँ छ होला हैन ठीक छ यो मिट गराएको छैन भने मिट त हुन्छ यहाँ अरु स्टेटहरु पनि छ भनेर देखाइरहेको छ अनि यो मेरो फाइनली गएर यहाँ मिट भइरहेको छ यो पनि गएर फाइनली यहाँ मिट भइरहेको छ हैन यो चाहिँ मेरो यलकोलाई मैले बनाइरहेको छु हैन त्यसपछि गएर यहाँ पनि धेरै स्टेटहरु देखाइरहेको छु अनि फाइनल स्टेट भनेको एउटा यो होला अर्को फाइनल स्टेट भनेको यो होला यो F1 होला यो F1 होला यो F2 होला अब हामीले यसको इन्भर्स गर्नु पर्यो भने के गर्नुपर्छ भन्दैछु भने मैले पहिला फाइनललाई के बनाउने इनिशियल बनाउने हैन अरु इनिशियललाई फाइनल पहिला जेसुकै बनाए पनि हुन्छ अब मैले यसको LR निकाल्नु पर्यो भने मैले यसको L पावर R निकाल्नु पर्यो भने के गर्छु यो फाइनललाई के गर्छु इनिशियल बनाउँछु हैन फाइनललाई के बनाउँछु इनिशियल बनाउँछु यसरी इनिशियल बनाइदे ठीक छ यसरी इनिशियल बनाइदे अब यो इनिशियललाई के बनाउँछु म फाइनल बनाउँछु यसरी अब यसको डाइरेक्सन पनि म के गर्छु चेन्ज गर्छु हैन यसको डाइरेक्सन पनि म के गर्छु चेन्ज गर्छु यहाँबाट यहाँ गएको छ भने यसको डाइरेक्सन पनि म के गरे अब चेन्ज गरे यसरी है ठीक छ यसको डाइरेक्सन अब अघि उता थियो भने अहिले यता हुनु पर्यो है यसरी हुनु पर्यो यसको डाइरेक्सन पनि यसरी हुनु पर्यो है बुझ्छ है नत्र तिमीहरुले एउटा एक्जाम्पल राखेर आफैले हेर्दा पनि हुन्छ हैन जस्तो अघिको केसमा यो एक्जाम्पल मैले दिए नि कहाँ गयो ल तिमीले यसको लागि गर नि त तिमीहरुले आफैले एउटा गर न अलि बुझ्छ ल के गर्नु पर्यो भने a + b को एस्ट्रिक्स अरे a + b को एस्ट्रिक्स अरे हो a + b को एस्ट्रिक्स अरे अनि a छ अरे ल मैले अलिकति उल्टाइदिए त्यसलाई ल ab छ अरे ल यसलाई गर त सबैले ल a + b को एस्ट्रिक्स अनि ab छ अरे ल यसलाई ट्राई गर न यो वाइड रो बोर्डमा गरे हुन्छ पहिला त्यसको ल्याङ्ग्वेज निकाल यसले एक्सेप्ट गर्न सक्ने ल्याङ्ग्वेज भनेको के हो एउटा भनेको AB हो हैन एस्ट्रिक को भ्यालु 0 राख्दाखेरि अब एउटा भनेको AAB हो और BAB हो हैन किनकि एस्ट्रिक को भ्यालु 1 राख्दाखेरि 2 राख्यो भने AB हुन सक्छ और AA हुन सक्छ और BA हुन सक्छ और BB हुन सक्छ मैले 2 राखे भने एस्ट्रिक भ्यालु 2 राखे भने त यस र यसबाट एउटा सेलेक्ट हुन्छ फेरि अर्को चोटी यो यसबाट अर्को सेलेक्ट हुन्छ हैन यो भनेको 3 राख्दाखेरिको केस नगरौँ हैन एकदम फेरि यहाँ लेन्दी हुँदै जान्छ 3टा राखेको नदेखाइकन ल यसको लागि मैले पहिला यो बनाउन फाइनाइट अटोमाट बनाउन सबै है ठीक छ म तिमीहरुको आज यतिसम्म मात्र भ्याउने भन्दैछु ल हाइड्रो बोर्डमा बनाएर मलाई यही पठाऊ हैन म यही चेक गर्छु तिमीहरुको एटेन्डेन्स पनि गरिदिदै गरे म आज छ है आज छ आज छैन आज रहन्छ अचेत आज एब्सेन्ट भयो अचेत
अलि अबिन छैन, अचेत छ है, अचेत अलिज अनि अनहिता आशिष हल्का छैन, अनहिता आशिष त्यसपछि भुवन विशाल दीपक भुवन विशाल दीपक गौरी त्यसपछि ईश्वर जीवज खड्क सर डिएफ बनाउने कि हैन जे बनाए पनि हुन्छ त्यसलाई त्यही एनएफए बनाइदिन्छ एनएफए सहिले हुन्छ होला जे बनाइदिए पनि हुन्छ फाइनाइट अटोमाटा बनाउनु हैन ईश्वर ढकाल पनि भयो हैन जीवज जीवज खड्क खेम जीवज अमन छैन खड्क खेम कृष्ण छैन कुमार मिलन मुकेश मुस्कान नवीन मिलन निरा छैन मुकेश मुस्कान नवीन नारायण छैन नरेश निराजन निराजन नारायण छैन नरेश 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 निराज निराजन निराजन चौरासिया रमेश प्रशंसा भट्टराई छैन चौरासिया राजन छैन रमेश सबनम साजेन रमेश छैन सबनम साजेन समीप छैन त्यसपछि शशाङ्क सुशीला सुगम समीक्षा छैन सरोज छैन अनि शशाङ्क अनि सुशीला त्यसपछि सुगम यासाङ छैन पठायो कसैले रमेशले ल सहिले छ यसको हैन खासै गाह्रो छैन डिएफए बनाए पनि हुन्छ एनएफए बनाए पनि हुन्छ हैन ठीक छ ए र बी आयो मेरो क्वेशन के थियो रे ए प्लस बी को एस्ट्रिक जेसुकै आयो पनि भयो फाइनल्समा चाहिँ के हुनु पर्यो ए र बी आउनु पर्यो ए आयो भने ए पछि आयो भने डेड स्टेट अनि यो यसमा पनि गरौँ न अझै फाइनलमा पनि ए र बी देऊ न अब जेसुकै ए र बी आयो पनि ए हैन हैन यो ए र बी आयो यसको खै त अब यसमा ए र बी आयो भने के हुन्छ त कहाँ जान्छ यसमा हजुर यसमा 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 ए र बी आयो भने अब के हुन्छ डेड स्टेटमा लैजानु पर्छ यसमा ए आयो भने यहाँ पठाइदियो हुन्न र कहाँ डेड स्टेट यसमा ए आयो भने फेरि यसमा पठाइदियो भइहाल्यो नि हैन ए आयो भने फेरि एबीबाट सुरु भइहाल्यो तिम्रो त ल यसमा यो केसमा हैन के रे एबी एबी ठिकै छ हैन यहाँ स्टेट नबनाए पनि हुन त हुन्छ तर यहाँ स्टेट ए आयो भने त यता पठाइदिए पनि हुन्छ हैन ल अब यसको मैले रिभर्स गर्नु पर्यो भने के गर्छु भन्दाखेरि यसको इनिशियल स्टेटलाई मैले के गर्छु फाइनल बनाउँछु यसको इनिशियल स्टेटलाई मैले फाइनल बनाउँछु भने यहाँ दुईटा गोल हुनु पर्यो यो सिंगल गोल हो ठिकै छ यो जसलाई मैले के रे एउटा सिंगल गोल बनाउनु पर्यो अनि यसको के गर्नु पर्यो डिरेक्सन के गर्नु पर्यो अपोजिट गर्नु पर्यो यसको डिरेक्सन अपोजिट गर्दाखेरि के हुन्छ यो अननेसेसरी स्टेट हुन्छ त्यही भएर यसलाई मैले रिमुभ गर्दै हुन्छ है ठीक छ मैले गरेको ठिकै छ ए र बी जेसुकै आयो भने ए बस्ने ए बीबाट चाहिँ के हुनु पर्यो इन्ड हुनु पर्यो अब यसमा एमा बी यसमा अब ए र बी यही घुमाउनु मिलेन क्या किन यही घुमाउनु मिलेन मैले ए र बी आउँदाखेरि अब किनकि मेरो इन्ड त के हुनु पर्यो ए र बीबाट ए पछि बीबाट मात्र हुनु पर्यो नि त हैन त्यही भएर यसको लागि मैले के गर्न सक्छु भन्दाखेरि लास्ट एउटा मैले के गर्न सक्छु भने म ए आयो भने यहाँ बस्न सक्छु ए आयो भने यता जान सक्छु बी आयो भने के गर्न सक्छु म यही बस्न सक्छु ए यस्तो हुनु पर्यो ए र बीबाट इन्ड हुनु भनेपछि ए र बी जेसुकै आयो भने म के हुनु पर्यो अब यहाँ ए आयो भने त यता जानु पर्यो ए आयो भने यता जानु पर्यो फेरि बी आयो भने यहाँ जान्छ फेरि ए आयो भने यहाँ जान्छ बी आयो भने यहाँ जान्छ घुमिरहन्छ अब यसमा बी आयो भने बीबी हैन हाम्रो बीबी त आउनु भएन फेरि फाइनलमा बी आयो भने फेरि हामी कहाँ पुऱ्याउन सक्छ यसलाई पनि डेड स्टेटमा यसरी पुऱ्याउन सकिन्छ हैन ए आयो भने त ओके छ नि त फेरि बी पछि फेरि बी आयो भने त हामीलाई भएन त्यही भएर यसलाई आयो भने हामी यसरी डेड स्टेटमा पुग्न सक्छौँ अरू तिमीले यहाँ निस्टेटै नराखेको पनि बन्न सक्छौ हजुर सेकेन्डलाई किन डेड स्टेट छ त्यही घुमाइदियो भाइ केलाई यसलाई सेकेन्डलाई ए यसलाई हुन्छ यसलाई यही घुमाए पनि हुन्छ ए हो यही ठिकै त ल ठिकै त अलि बढी भएछ हैन ए आयो भने यही जान्छ ए पछि ए आयो भने यो त स्टार्टिङ विथ ए एबी हैन नि त
हो यो यसको डेड स्टेट यहाँ भएन है एकैताल भनेपछि अब तिमी जतिसुकै ए आयो पनि यही बसे भइहाल्यो होइन ए जतिसुकै आयो पनि यही भयो बी आयो भने तिमी फाइनलमा पुगिहाल्यो ओके छ फाइन छ होइन अन्त यस्तो गरे हुन्छ यसलाई यहीँ भएर जतिसुकै ए आयो पनि यहीँ बस्यो बी आयो पनि यहीँ बस्यो ठिक छ त्यसपछि ए आउँदाखेरि यो एनएफए बनाइरहेछ किनकि ए कोलाई दुईटा स्टेट दिइरहेछ होइन ठिक छ अनि के भन्छ अरे त्यसपछि जतिसुकै ए आओस् यहीँ बसिरहेको छ त्यसपछि फाइनलमा फेरि बी आयो भने के आइरहेछ फाइनलमा पुगिरहेको छ ल बी आउँदाखेरि हामी कहाँ पुगिरहेको छ फेरि फाइनलमा पुगिरहेको छ है अब यसमा ए र बी आयो भने फेरि के गर्ने त भन्दाखेरि फेरि स्टार्टिङमा पनि लैदिन सकिन्छ कि फेरि हामी यसमा ए र बी आयो है त्यसरी गर्नु फेरि ल ठिकै छ हाम्रो तिमीले दियोस् बुझ्ने अब के गर्नु पर्यो भने यो इनिसियल स्टेट छ भने हामीले यसलाई फाइनल गराउनु पर्यो फाइनल छ भने के गर्नु पर्यो यसलाई इनिसियल स्टेट गर्नु पर्यो अनि यो यिनीहरूलाई के गर्नु पर्यो यसरी रिभर्स चाहिँ गराउनु पर्यो है ठिक छ ओके ल अरूले पनि बनाएको रहेछ ओके ए र बी आयो भने हेर्ने ए र बी आयो भने हामी यहाँ जाने कसले बनाएको निराजनले त्यसपछि यसको रिभर्स भनेको ए र बी आयो ठिकै छ है ओके फाइन छ है यति बनायो पनि हुन्छ कि यो भनेको हाम्रो के हो यो त हो नि होइन के अरे एनएफए त हो नि एनएफए बनायो पनि हुन्छ एनएफए बनायो भने कति सजिलो हुन्छ डिएफए बनायो भने एभ्री स्टेटलाई हामीले डिफाइन गरिरहनुपर्छ क्या है ठिक छ यो अब के गर्नु पर्यो यसलाई उल्टाइनु पर्यो यसलाई उल्टाइनु पर्यो डेड स्टेट हाम्रो छैन अब ए बी आयो ठिकै छ ल डेड स्टेट नदेखाएको पनि ठिकै छ होइन ल है बुझ्यो नि होइन तिमीले रिभर्सल अब हाम्रो अर्को चाहिँ छ होमोमर्फिजम भन्ने छ अब दुईटा बाँकी छ होमोमर्फिजम बुझ्यो भने चाहिँ इन्भर्स होमोमर्फिजममा खासै गाह्रो छैन होइन ठिक छ अब होमोमर्फिजम भनेको तिमीहरूलाई सिम्पल बुझाउनु पर्दा एकदम सहिलो छ अहिलेसम्म यो रिभर्सहरू जे पढ्यो त्योभन्दा एकदम धेरै सहिलो छ होमोमर्फिजम जति त्यो नाम सुन्दाखेरि गाह्रो लागिरहेको छ हजुर त्यो हामीले एनएफईलाई रिभर्स गर्दाखेरि अघि मैले गर्दाखेरि त्यो एनएफईलाई रिभर्स गर्दाखेरि डिएफई बन्छ नि त कहाँ डिएफए बन्यो यसकोलाई ए खै त यसकोलाई ए खै त एमा आउँदा कहाँ त पुग्छ यहाँ भयो भएन एनएफएलाई चेन्ज गर्दा एनएफए नै भन्छ डिएफए बन्दैन भन्दैन नि तिमीलाई डिएफएलाई चेन्ज गर्दा चाहिँ डिएफए भन्छ होइन त्यो बन्द एकैताल ल कहाँको थिएँ म ल अब मैले होमोमर्फिजमको कुरा थियो होमोमर्फिजममा म तिमीहरूलाई सिधै होइन होमोमर्फिजममा के गर्छ भने कुनै पनि एउटा स्ट्रिङ दिएर होइन सपोज तिमीहरूलाई यस्तो गर्थ्यो नि होइन म के अरे एकदम के अरे 5 क्लासतिरको 6 क्लासतिरको म्याथको प्रब्लम लिएर आएँ होइन तिमीहरूलाई यस्तो दिन्थ्यो नि होइन त्यो बच्चामा के अरे एक्सको भ्यालु सपोज 1 दिन्थ्यो होइन एक्सको भ्यालु 1 दिन्थ्यो होइन वाईको भ्यालु के दिन्थ्यो 2 दिन्थ्यो होइन वाईको भ्यालु 2 दिन्थ्यो ठिक छ अनि तिमीहरूलाई के गर्यो भन्थ्यो एक्स प्लस वाईको भ्यालु कति हुन्थ्यो भनेर यसो राख्थ्यो है तिमीहरूले के गर्थ्यो एक्सको ठाउँमा यो 1 लाई रिप्लेस गर्थ्यो वाईको ठाउँमा के गर्थ्यो 2 लाई रिप्लेस गर्थ्यो हो होमोमर्फिजममा पनि यही कुरा हुन्छ है होमोमर्फिजममा पनि के हुन्छ एकैताल ल एकैताल फोन आयो एकैछिन ल अब होमोमर्फिजम पनि के हुन्छ भन्दाखेरि हाम्रो यही कुरा गर्ने हो कि हामीलाई एउटा कुरा के अरे कुनै समथिङ भ्यालु दिन्छ हामीले त्यसलाई चाहिँ के गर्ने त्यसले रिप्लेस गरिदिने हो होइन कसरी गर्छ भन्दाखेरि सपोज मैले होइन मेरो H0 भने मैले सिधै एक्जाम्पलबाट बुझाइरहेको छु होइन H0 भनेर मलाई के दिइरहेको छ अरे एबी हुन्छ भने मैले 0 लाई चाहिँ केले रिप्लेस गर्नु पर्यो एबीले रिप्लेस गर्नु पर्यो होइन अनि मैले 1 लाई चाहिँ केले रिप्लेस गर्नु पर्यो रे बीए भन्नेले रिप्लेस गर्नु पर्यो ठिक छ बीए भन्नेले के गर्नु पर्यो रिप्लेस गर्नु पर्यो फाइन हो अब मैले सपोज मेरो एउटा स्ट्रिङ चाहिँ के छ अरे एउटा एच के अरे एल भन्ने एउटा ल्याङ्ग्वेज चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ अरे ल 000 छ अरे हो अर्को भनेको 101 छ अरे हो अर्को भनेको 110 होला यस्तो छ अरे एउटा स्ट्रिङ मेरो स्ट्रिङ भन्दा नि मेरो एउटा ल्याङ्ग्वेज मैले यसरी डिफाइन गरिरहेको छु हो अब मैले के भन्दा छु भने मेरो 1 लाई 0 लाई चाहिँ एले रिप्लेस गर्नु पर्यो 1 लाई केले रिप्लेस गर्नु पर्यो बी र एले रिप्लेस गर्नु पर्यो भने चाहिँ अब मेरो नयाँ बन्ने ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसलाई मैले होमोमर्फिजम एलले डिनोट गर्छु यसको मैले के निकाल्दा होमोमर्फिजम निकाल्दा हो अब मैले के गर्नु पर्यो भने 0 भनेको मैले कति भनेछु एबी भनेको छु सो द्याट मेरो के भयो एबी भयो हैन फेरि यो 0 भनेको कति भयो एबी भयो यो पनि के भयो एबी भयो हैन फेरि फाइनली यो लास्टको 0 भनेको कति भयो एबी भयो यो एउटा भयो ठीक छ अब यो 1 भनेको मेरो कति हो बीए हो नि त बीए हो यो 0 भनेको नि फेरि कति हो
एबी हो हैन यो 1 भनेको फेरि कति हो बीए हो यो मेरो एउटा नयाँ नयाँ यो भन्यो अनि फेरि यो लास्टको 110 को लागि गर्दाखेरि बीए अनि फेरि बीए अनि 0 भनेको फेरि के भयो एबी भयो ठीक छ मेरो ल्याङ्ग्वेज चाहिँ यो थियो अब मैले होमोमर्फिजम गर्दाखेरि के गर्थेँ भने मैले 0 लाई चाहिँ अब एबी सब्स्टिट्युट गर्ने भन्छ क्या यसमा चाहिँ हैन मेन फोकस भनेको चाहिँ यसमा के हुन्छ भन्दाखेरि सब्स्टिट्युटिङ द पार्टिकुलर स्ट्रिङ इन फर इच सिम्बल तिमीले यो 0 को लागि मैले के सब्स्टिट्युट गरिरहेको छु एबी भन्ने कुरा सब्स्टिट्युट गरिरहेको छु नि त हैन मेरो गिभन ल्याङ्ग्वेज चाहिँ 001011110 हो मैले चाहिँ अब 0 को ठाउँमा के सब्स्टिट्युट गरिरहेको छु भन्दा एबी अनि सिमिलरली 1 को ठाउँमा बीए सब्स्टिट्युट गरिरहेको छु भने मैले कस्तो भन्यो मेरो ल्याङ्ग्वेज यस्तो भन्यो हो यसलाई भन्छ होमोमर्फिक ल्याङ्ग्वेज होमोमर्फिजम भन्छ यो पनि मेरो के हुन्छ रे रेगुलर हुन्छ भन्दैछ क्या है यो पनि मेरो के हुँदो रहेछ रेगुलर हुँदो रहेछ भन्छ ठीक छ यो बुझ्यो कि नै मैले भनेको बुझे जाते त अब एउटा एक्जाम्पल अझै दिउँ हैन मैले तिमीलाई अझै एउटा बुझेन बुझ्यो भने कि बुझेन भने बुझ्यो भने सर बुझ्यो सर ल तिमीलाई मैले त्यसो भए यो बुझेको भए यो त एकदम इजी कुरा भयो ल तिमीलाई मैले एउटा एक्जाम्पल तिमीलाई मैले गर्न दिएँ हैन एउटा समेसन भनेर मेरो 0 र 1 छ समेसन भनेको मेरो 0 र के छ अरे 1 छ अरे ठीक छ अब अर्को भनेको चाहिँ के रहेछ मेरो के रहेछ 1 2 3 रहेछ 1 2 3 हैन यसको स्ट्रिङहरु भनेको 1 2 3 रहेछ ओके है अब मैले के भन्यो भने मैले 0 लाई चाहिँ केले रिप्लेस गर्छु रे 3 1 2 2 ले रिप्लेस गर्छु रे 3 1 2 2 ले रिप्लेस गर्छु रे हैन अनि मैले यहाँ 1 लाई चाहिँ केले रिप्लेस गर्छु रे 1 3 2 ले रिप्लेस गर्छु रे 1 3 2 ले रिप्लेस गर्छु रे ओके ठीक छ यसले रिप्लेस गर्छु रे भनेपछि मेरो ल्याङ्ग्वेज चाहिँ अब मेरो ल्याङ्ग्वेज चाहिँ तिमीलाई यस्तो दिएको छ अरे यो यल भनेको चाहिँ मलाई यस्तो दिएको छ अरे 0 + 1 को एस्ट्रिक हैन अनि डट 0 0 को एस्ट्रिक दिएको रहेछ 0 0 को एस्ट्रिक दिएको रहेछ ल यसलाई गर त त्यसो भए यसलाई होमोमर्फिजम गर त इन्ट्रेस्टिङलाई चाहिँ किन गर्ने सर हजुर इन्ट्रेस्टिङलाई चाहिँ एम्प्टी स्ट्रिङ कहाँ छ एम्प्टी हैन यो समेसन भनेर दिएको एम्प्टी स्ट्रिङ हैन यो समेसन स्ट्रिङ भनेर 0 1 र अनि यो यसको लागि 1 2 3 दिएको क्या हैन ठीक छ यस्तो भन्दै दिएको क्या यो समेसन भनेको चाहिँ तिम्रो के रे एल को लागि हो भने यो भनेको चाहिँ कसको लागि हो एचएल को लागि हो क्या हैन जुन चाहिँ पछि तिमीले यो यसको अब तिमीले के निकाल्छौ एचएल निकाल्छौ नि हैन त्यसमा चाहिँ स्ट्रिङ युज हुने भनेको 1 2 3 युज हुन्छ र क्या अनि जुन चाहिँ हाम्रो सुरुको ल्याङ्ग्वेज छ त्यसमा के युज हुन्छ र 0 र 1 युज हुन्छ र यो हाम्रो सुरुको स्ट्रिङ भयो हैन त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो यसले गर्नु पर्यो है ल एकदम इजी छ खाली यही रिप्लेस गरिदिने मात्र हो क्या हैन एकदम सजिलो भयो भएछ ल यहाँ पठाउ न यसमा पठाउ त बोर्डमै पठाइदिनु हुन्छ नत्र यहाँ सिधै कमेन्टमा पठाइदिनु हुन्छ है सर यसमा एनएफए बनाउनु पर्दैन डिएफए एनएफए बनाए पनि हुन त भइहाल्छ तिमीले यसको बनाइदिए भइहाल्छ नि हैन यो अघि भर्खर मैले देखाएको के रे डिएफए बनायो भने हुन्छ हैन यसको डिएफए बनाउनु पर्यो भने के हुन्छ 0 र 1 आउँदाखेरि यसको इम्प्टी स्ट्रिङ पनि हुन्छ एम्प्टी ट्रान्जिसन पनि हुन्छ सो दैट मैले इनिशियललाई नै फाइनल गरिदिनु पर्यो हैन इनिशियललाई नै फाइनल गर्नु पर्यो लास्टमा कति हुनु पर्यो रे 0 0 बाट इन हुनै पर्यो रे हैन अब जतिसुकै 0 र 1 आयो भने यही बस्छ रे 0 र 1 आयो भने यही बस्छ रे अब एउटा 0 आयो भने र अनि अर्को 0 आयो भने के गर्छ रे बल्ल यसमा पुग्छ रे फाइनल स्टेटमा पुग्छ रे ल यस्तो भयो एनएफए बनाइदिए मैले हैन एनएफए यो 0 के त ल भएन हैन यो 0 0 आले इन्ड हुनु पर्यो हैन एम्प्टी ट्रान्जिसन छदैछ एम्प्टी ट्रान्जिसन भएपछि यही बस्दाखेरि भयो त्यो त एउटा मात्र 0 0 बाट इन हुन्छ नि त हजुर त्यो क्लिन स्टारले त त्यो एस्ट्रिक भएपछि त अनि 4 वटा 0 आए नि हुनुपर्ने हैन र
हो कस्तो आयो भने के भयो रे जेरोको स्ट्रिङ सर कम्पो के त्यो दुईटा जिरोले भयो होइन एउटा जिरो आयो भने यही बस्छ त्यसपछि एउटा जिरो आयो भने यही घुमाइदियो नि त ल सकिहाल्यो अनि यसले तीनटा आएन यसरी त्यसलाई तिनटा आउँछ के भयो भने त्यो अड नम्बर त 0 इन्ड हुनुपर्छ हैन र एकैछिन यो एकैछिन ल यो स्टेट भयो होइन यो स्टेट भयो ठिक छ एउटा जिरो आयो अर्को जिरो आउँदाखेरि के भयो फाइनलमा पुग्यो होइन अर्को जिरो आउँदा फाइनल पुग्यो ल यहाँ घुमाइदियो नि त सकिहाल्यो होइन पह भयो यहाँ होइन यता घुमाउनुपर्छ एकताल यता चाहिँ यहाँ चाहिँ घुमाउनुपर्छ त्यहाँ गयो चाहिँ मिल्छ ल एनएफए नबनाए के अरे एनएफए डिएफए नबनाइकन गर्दै पनि हुन्छ सिम्पली तिमीहरूलाई मैले यहाँ के गर भने यसको मैले एचएल निकाल्दा कति आयो भनेर निकाल्न खोजेको मैले त्यो च्याटमा हेर्ने हो च्याटमा आयो यसको एचएल निकाल्दाखेरि कति आयो तिमीहरूको बोर्ड बोर्डमा गरे कि यति कमेन्ट पठाऊ ए आएको हो ए ल कमेन्टमा पठाउँदाखेरि तिमीहरूको कस्तो आउँछ एस्ट्रिक्स लेखेर गर न मैले यहीँ एडिट गर्दै ल मैले यहीँ गर्दैछु इजी छ नि यो होइन तिमीले जिरोको ठाउँमा कति हाल्नु पर्यो 3122 हाल्नु पर्यो क्या जिरोको ठाउँमा कति हाल्नु पर्यो भन्दाखेरि 3122 हाल्नु पर्यो भनेको मतलब यहाँ यस्तो हुने भयो 3122 प्लस 132 को के हुनु पर्यो एस्ट्रिक हुनु पर्यो है अनि यसको लागि 3122 3122 3122 को एस्ट्रिक हुनु पर्यो ल अनि बल्ल यसको हाम्रो के भन्न सक्यो हामीले एचएल भन्न सक्यो है ल ठिक छ यो बुझ्यो यो गरेको बुझ्यो यो सिम्पली यसलाई रिप्लेस गरिदिएको हो क्या यो जुन चाहिँ हामीले सब्स्टिट्युसन मेथड युज गर्छ होमोमर्फिजममा होइन यसलाई चाहिँ के गरेको हामीले यहाँ रिप्लेस गरिदिएको यसरी ल ठिकै छ आज यति नै गरौँ होइन आजलाई कति भयो 42 बजी आजलाई यति नै गरौँ अब फेरि नेक्स्ट क्लासमा एउटा बाँकी छ त्यसपछि हामी पम्पिङ लेमा गर्छौँ अनि पम्पिङ लेमाबाट इम्पोर्टेन्ट क्वेसन सोधिरहेको हुन्छ है आजलाई यति गरौँ है हो भाइ हजुर म रेकर्डिङ अफ गरेँ बुझ्यो नि होइन बुझ्यो सर बुझ्यो एक्जाम्पलहरू चाहिँ